पैसा चाहिँ यसरी छिराउनुपर्छ यो लुगा ड्राई गर्नको लागि, धुनको लागि पनि छिराउनुपर्छ, ड्राई गर्नको लागि पनि छिराउनुपर्छ। यहाँ देखिरहनु भएको छ होला, यहाँ जति छिराएपछि घट्दै जान्छ। 100 अब 100 हाल्नु पर्यो। 50 यसरी क्या। अनि यहाँ चाहिँ हाम्रो लुगा छ, ओके भइसक्यो। अब यहाँनिर स्टाइल अब यति भएपछि लुगा सुक्छ। कति मिनट बस्नु पर्यो दाजु? 24 मिनट बस्नु पर्यो। यहाँ चाहिँ धुएको हाम्रो लुगा होइन। अब यहाँ चाहिँ सुकाउने हो। अर्का ठाउँ भिडियो गर्नु अप्ठ्यारै हुन्छ। घरे त्यहाँबाट खिच्न पाइन्छ पाइँदैन, गाह्रो छ नि। अब दाइसँग यहाँ हुन्छ होइन। यहाँ छु फाइनली टक्क दाइले चाहिँ अहिले लुगा मजाले सुकाउनु ड्राई गराउनुको लागि होइन मिसिनमा बस्नु भएको छ। अब अघि चाहिँ हामीले यहाँ धुएको थियौँ पोइन हालेर, अनि यहाँनिर चाहिँ अहिले लुगा सुकाउनु छ। विदेशमा सजिलो छ नि, पैसा मात्र चाहिन्छ, फार्दा गर्दा आफूले केही गर्नै पर्दैन। यति हो गर्ने भनेको होइन दाजु, सजिलो छ नि, मजा छ नि। आफू बसिरहेको 1 घन्टामा रेडी हुन्छ लुगा हो।